यहाँ हेर्न सक्नुहुन्छ पिक्सआर्टको ड्यासबोर्डमा आइसकेको छु। यहाँ आउने बित्तिकै हामीले यहाँ तल विश्वमा प्लस आइकन देख्न सकिन्छ र यहाँ प्लस आइकनमा टच गर्नु होला। प्लस आइकनमा टच गरिसकेपछि यहाँ तपाईँले कुन चाहिँ फोटोलाई एडिट गर्नुपर्ने हो त्यो फोटोलाई यहाँ ल्याउनु पर्ने हुन्छ र यहाँ फोटोलाई टच गर्ने बित्तिकै यहाँ आउँछ। अब सुरुमा त यो फोटोको ब्याकग्राउन्ड मलाई राम्रो लागेन। यसको ब्याकग्राउन्डलाई चेन्ज गरौँ। ब्याकग्राउन्डलाई चेन्ज गर्नका लागि रिमुभ बिजी भन्ने अप्सनमा टच गरौँ। यहाँ टच गर्ने बित्तिकै यसको ब्याकग्राउन्ड चाहिँ रिमुभ हुन्छ, यस्तो खालको आयो। अब ब्याकग्राउन्डमा एउटा अलिकति राम्रो फोटो हाल्छौँ। यसलाई चाहिँ ब्याकग्राउन्ड भन्ने अप्सनमा टच गर्नुपर्ने हुन्छ र तपाईँले माई फोटो भनेर चाहिँ तपाईँले आफूले खिचेको ब्याकग्राउन्ड छ भने यहाँबाट ल्याउन सक्नुहुन्छ भने यदि छैन भने चाहिँ यहाँ यतातिर मार्बल्स केमा के ल्याउने हो ब्याकग्राउन्ड त्यहाँ त्यो चाहिँ सर्च गर्दै छान्दै ल्याउनु पर्ने हुन्छ। यहाँ चाहिँ मैले ल्यान्डमार्क भन्ने अप्सन देखेँ र ल्यान्डमार्क भन्ने अप्सनमा चाहिँ मैले यहाँ माथितिर देखाइरहेको अप्सनमा टच गर्ने बित्तिकै यहाँ धेरै आउँछ। ब्याकग्राउन्ड यहाँबाट छान्दै कुन चाहिँ ब्याकग्राउन्ड मनपर्छ त्यही ब्याकग्राउन्ड राख्न सकिन्छ। मैले यो जङ्गलको ब्याकग्राउन्ड यहाँ टच गर्छु। यहाँ जङ्गलको ब्याकग्राउन्ड टच गर्ने बित्तिकै यहाँ ब्याकग्राउन्डमा यस्तो रियलिस्टिक तरिकाले देखाइरहेको छ कि साँच्चीकै यही जङ्गलमै बसेर फोटो खिचेको जस्तो ब्याकग्राउन्डमा देखियो। अब यो चाहिँ फोटो कहाँतिर एडजस्ट गर्ने हो त्यहाँ चाहिँ तपाईँले राख्न सकिन्छ। अब यसलाई यसरी कस्टमाइज गरिसकेपछि अब यहाँ तपाईँले माथि देख्न सक्नुहुन्छ टिक चिन्ह, यहाँ टच गर्नुपर्ने हुन्छ। यहाँ टच गरिसकेपछि हाम्रो ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। अब यो ब्याकग्राउन्ड त चेन्ज भयो होइन, अब यसलाई अझै पनि फेरि यहाँ एउटा टिक चिन्ह छ, यहाँ चाहिँ टच गर्नुपर्ने हुन्छ। यहाँ टच गरिसकेपछि फेरि हामी अगाडिको अप्सनमा आउँछौँ। अब यसलाई ब्याकग्राउन्डलाई अलिकति ब्लर बनाउन चाहन्छ भने चाहिँ यहाँ इफेक्ट्स भन्ने अप्सन छ। यो इफेक्ट भन्ने अप्सनमा चाहिँ यहाँ बिजी ब्लर भन्ने अप्सन छ। यो बिजी ब्लर भन्ने अप्सनमा टच गर्नुपर्ने हुन्छ। एआईको माध्यमबाट एकैछिनमा यो ब्याकग्राउन्ड चाहिँ ब्लर बनाइदिन्छ। अब ब्लर पनि कुन लेभलसम्म बनाउन चाहनुहुन्छ यो चाहिँ तपाईँले आफैले यहाँबाट चाहिँ सेलेक्ट गरेर गर्न सकिन्छ। अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ यसरी चाहिँ गर्न सकिन्छ। मलाई चाहिँ यो ब्याकग्राउन्ड ब्लर भएको चाहिँ अलिकति खासै राम्रो लागेन, त्यो कारणले गर्दाखेरि मैले यसलाई भेटिक्ने गर्छु। अब यो ब्याकग्राउन्ड त्यत्तिकै छाडिदिन्छु होइन। अब ब्याकग्राउन्ड त्यत्तिकै छाडिसकेपछि अलिकति अनुहारमा अलिकति यो चाहिँ के छ भने दागहरू होइन अलिकति कालोपना बढी भएकोले गर्दाखेरि यसलाई हल्का गोरो बनाउनको लागि यहाँ चाहिँ रिटच अप्सन छ, यहाँ टच गर्नुपर्ने हुन्छ र यहाँ अलिकति स्क्रोल गरेर चाहिँ यहाँ तपाईँको स्किन टोन भन्ने अप्सन छ, त्यहाँ चाहिँ टच गरेर यहाँ कुन लेभलसम्म चाहिँ हामीले गोरो बनाउने हो यहाँ टच गरेर अटोमा टच गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो यहाँ चाहिँ अटोमेटिक रूपमा गोरो हुन्छ। अब कुन लेभलसम्म लाने हो तपाईँले यहाँ चाहिँ हेरेर अटोमा टच गर्न सक्नुहुन्छ। इन्टेन्सिटीबाट पनि हामीले यताउता गरेर ठिक्क मिडियममा राख्न सकिन्छ, जुन चाहिँ म्याच गर्ने सम्बन्धमा। अनि त्यसपछि यहाँ फेरि पनि हामीले अनुहारमा त गोरो बनायौँ तर हातहरूमा चाहिँ भएन नि त होइन। त्यो भएको कारणले गर्दाखेरि यहाँ तपाईँको हातहरूमा नि बनाउनका लागि चाहिँ यतापट्टि टच गरेर यहाँ जुन पेन्सिल जस्तो आइकनमा टच गरेर होइन ब्रस जस्तो आइकनमा टच गरेर हातहरूमा चाहिँ यसरी चाहिँ हामीले गोरो बनाउन सकिन्छ। हातहरूमा अब कता कता चाहिँ अब त्यो अटोमा गर्दाखेरि भएन, त्यो त सबैमा यसरी चाहिँ रिटच गर्न सकिन्छ। त्यसपछि टिक चिन्हमा टच गर्नुपर्ने हुन्छ। अब टिक चिन्हमा टच गरिसकेपछि अलिकति मलाई कस्तो लाग्यो भने यो चाहिँ अलिकति ब्लर अनुहार चाहिँ अलिकति कस्तो नर्मल फोनहरूबाट खिचिएको हो कि जस्तो लागेको भएर चाहिँ म यसलाई फुल एचडी बनाउन चाहन्छु। त्यसको लागि म फेरि पनि यहाँ माथि टिक चिन्हमा टच गर्छु। टिक चिन्हमा टच गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ रिटचमै टच गर्छु र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ एचडी पोर्ट्रेट भन्ने अप्सन छ, यहाँ टच गर्नुपर्ने हुन्छ। यहाँ टच गर्ने बित्तिकै एआईले एकैछिनमा यसलाई चाहिँ एचडीको रूपमा परिवर्तन गराइदिन्छ, एकैछिन समय लाग्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ बिफोरमा यस्तो थियो, आफ्टरमा चाहिँ हाम्रो अलिकति धेरै भए पनि एकदमै राम्रो भएको छ। यहाँबाट पनि बढाउन घटाउन सकिन्छ। अनि त्यसपछि यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ। सेभको लागि माथि टिकमा टच गर्नु होला र यतापट्टि एचडी प्रोटेक्टमा हामीले गरिसकेको छौँ। अब आई
ब्याग भन्ने अप्सन छ। आई ब्यागमा चाहिँ हल्का यस्तो कस्तो फुलेको जस्तो देखिरहेको छ आँखामा भने यहाँ टच गरेर चाहिँ हामीले आईलाई पनि राम्रोसँग मिलाउन एडजस्ट गर्न सकिन्छ। एकदम सजिलो छ, कम्प्युटरमा भन्दा पनि सजिलो हुन्छ। यसरी चाहिँ हामीले आईलाई पनि मिलाउन सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले हैन, अब कतिको परिवर्तन भइरहेको छ यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हैन, यस्तो थियो, अब यस्तो थियो। अब यसरी चाहिँ फेरि टिक लगाउने, अब अलिकति हाम्रो फोटोमा राम्रोपना आउँदैछ। अब यसलाई मेकअप पनि गर्न सकिन्छ हैन। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मेकअप भन्ने अप्सन छ। यहाँ मेकअप भन्ने अप्सनमा टच गरेर हामीले चाहिँ ओठमा लिपस्टिक लगाउन सकिन्छ। सुरुमा त कुन चाहिँ लिपस्टिक लगाउने त्यहाँ टच गर्नुपर्ने हुन्छ। अटोमेटिकली रूपमा एकदमै यो जुन एडिट गरेको हो भन्ने थाहा नपाउने तरिकाले चाहिँ अटोमेटिकली रूपमा चाहिँ लिपस्टिकहरू लाग्छ। अब कुन कलरको लगाउने हो यहाँ कलर वाइज छ हैन, कलर वाइज चाहिँ लगाउन सकिन्छ। अब जस्तै जुन कलरमा मन पर्छ हैन, ब्ल्याक पनि छ हैन, सबै तरिकाको छ। अब जुन कलर मन पर्छ त्यो कलर वाइजमा चाहिँ यहाँ लगाउन सकिन्छ। अब यहाँ देख्न सकिन्छ। अनि यहाँ गाढा लगाउने हो कि हल्का मात्र लगाउने हो त्यो पनि यहाँबाट इन्टेन्सिटीबाट चाहिँ हामीले थपघट गर्न सकिन्छ। अब यतापट्टि ब्रस भन्ने अप्सन छ। ब्रस भन्ने अप्सनमा पनि तपाईँले चाहिँ यसलाई मिलाउन सकिन्छ। जुन चाहिँ आँखाभन्दा तलपट्टितिर कस्तो राख्ने हो त्यो अनुसारले चाहिँ यहाँ मिलाउन सकिन्छ। अहिले त्यो चाहिँ मैले गरेन, यहाँ नगर्नका लागि यहाँ राख्नुपर्ने हुन्छ। र यसलाई चाहिँ अब अलिकति गालाहरू फुटेको छ भने, गालाहरू फुल्लेको छ, अलि ठुलो छ भने चाहिँ यसलाई यतापट्टिबाट यहाँलाई सानो बनाउन सकिन्छ भने ब्रसले ठुलो बनाउन सकिन्छ। अनि त्यसपछि आइलाइनलाई पनि हामीले मिलाउन सकिन्छ हैन। आइलाइनलाई मिलाउनका लागि यहाँ तपाईँले कुन चाहिँ आइलाइन गर्न मन पर्छ त्यो आइलाइनलाई चाहिँ यसरी मिलाउन सकिन्छ। यसरी अब कुन चाहिँ तपाईँलाई मन पर्छ हैन, कुन चाहिँ गर्दाखेरि राम्रो हुन्छ त्यो तरिकाले चाहिँ तपाईँले यहाँबाट आईको लाइन मिलाउन सकिन्छ। अब नर्मल छ, यहाँ धेरै अप्सनहरू छ। तपाईँले चाहिँ यो अप्सनहरूलाई टच गरेर चाहिँ यहाँ आई लाइन मिलाउन सकिन्छ। यसरी मिलाउनु होला। यो पनि अब कम गर्ने घटबढ गर्ने यहाँ छ। अब त्यसपछि यहाँ आई स्याडोमा पनि मिलाउन सकिन्छ। आई स्याडो कस्तो खालको बनाउने हो हैन, माथापट्टि पनि हुन्छ नि त यस्तो खालको। आई स्याडो पनि कस्तो खालको बनाउने हो त्यो अनुसारले चाहिँ हामीले आई स्याडो पनि लगाउन सकिन्छ। र त्यसपछि यहाँ चाहिँ आइल्यास भन्ने पनि बनाउन मिल्छ हैन। जुन चाहिँ आँखाको परेलाहरू हुन्छ त्यो पनि यदि छैन भने चाहिँ यसरी चाहिँ आँखाको परेलाहरू पनि बनाउन सकिन्छ। यसलाई गरिन मैले। र यहाँ हाइलाइट भन्ने अप्सन छ। यहाँ हाइलाइटमा गरेर पनि हाइलाइट गराउन सकिन्छ। जस्तै यस्तो हैन, कुन चाहिँ कस्तो खालको हाइलाइट तपाईँलाई सुहाउँछ त्यस्तै खालको हाइलाइट चाहिँ तपाईँले यहाँबाट गर्न सकिन्छ। अब कुन चाहिँ ठाउँमा चाहिँ बढी सेतो देखाउने भन्ने खालको कुराहरू हाइलाइट पनि गराउन सकिन्छ। अनि त्यसै गरी यतापट्टि फ्रक लेन्स भन्ने अप्सन छ। फ्रक लेन्समा पनि हामीले सजिलैसँग यसरी चाहिँ यो धप्पाहरू राख्न सकिन्छ। यसले पनि सकिन्छ। अब यदि गरिसकेपछि तपाईँले आफ्नो मेकअपलाई सकिसकेपछि यहाँ टिक अप्सनमा टच गर्नुपर्ने हुन्छ। र टिक अप्सनमा टच गरिसकेपछि हाम्रो यो इमेज सेभ हुन्छ। र यहाँ चाहिँ सफ्ट ब्रस भन्ने हुन्छ। यो सफ्ट ब्रसले पनि तपाईँले चाहिँ अनुहारलाई मेकअप नै गर्न सकिन्छ। फेस भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ फेसमा टच गरेर तपाईँले आफ्नो फेसको चाहिँ यस्तो अब मोटो पातलो हैन, गाला पुक्का परेको नपरेको बनाउन सकिन्छ। अनि त्यसपछि यो लाम्चो होचो हैन सबै मिलाउन सकिन्छ। अनि त्यसै गरी चाउरी परेको नपरेकोहरू सबै चाहिँ यहाँबाट मिलाउन सकिन्छ। त्यसै गरी चाहिँ आँखा ठुलो सानो हैन बनाउन सकिन्छ। अनि जुन चाहिँ आइब्राहरू चाहिँ ठुलो सानो बनाउन सकिन्छ, लामो बनाउन सकिन्छ आइब्राहरू पनि हैन। अनि त्यसै गरी चाहिँ लिप ओठहरू पनि ठुलो सानो लामो बनाउन सकिन्छ। नाकहरू पनि लामो ठुलो सानो
यसरी बनाउन सकिन्छ। तपाईँले आफ्नो अकर्डिङ अनुसार बनाउन सकिन्छ। अब अरू पनि धेरै कुराहरू छ। अहिले भिडियो धेरै लामो भइसकेको छ। यहाँ चाहिँ दाँतहरू चम्काउन सकिन्छ होइन, आँखाहरू चम्काउन सकिन्छ। त्यो तरिकाले चाहिँ हामीले गर्न सकिन्छ। सबै बुझ्नका लागि, सबै कुरा सिक्नका लागि तपाईँ यति गरिसकेपछि अरू कुराहरू पनि सिक्नका लागि चाहिँ तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला। यहाँ हेयर कलरहरू पनि छ, एकदमै इम्पोर्टेन्ट कुराहरू। तपाईँले हेयर कलर एकै क्लिकमा गर्न सक्नुहुन्छ होइन। अब तपाईँले चाहिँ कस्तो खालको हेयर कलर मनपर्छ त्यो कलर चाहिँ राख्न सक्नुहुन्छ। अनि त्यसै गरी चाहिँ यसरी चाहिँ यो सबै टुल्सहरूको प्रयोग गर्न सकिन्छ। अब म यहाँ फेरि टिक चिन्ह लगाउँछु। टिक चिन्ह लगाइसकेपछि पनि यहाँ धेरै टुलहरू छ है। अब धेरै टुलहरू छ। यहीँबाट चाहिँ दुईजना छ, एकजनालाई हटाउन नि मिल्छ। त्यसै गरी चाहिँ नागरिकताको फोटोहरू पनि यहाँबाट बनाउन मिल्छ। अनि त्यसै गरी यहाँ चाहिँ दुईजनाको फोटो एकै ठाउँ बनाउन नि मिल्छ। सबै मिल्छ। तपाईँ कस्तो खालको बनाउन चाहनुहुन्छ मलाई कमेन्ट गर्नुहोला। साथसाथमा योभन्दा अरू तपाईँले गर्नुभयो भने मलाई कमेन्ट गर्नुहोला। आजलाई चाहिँ हामी छुट्टिन्छौँ। हवस् त, नमस्ते। यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट गर्नुहोला।